दर्शकबिन सब्सक्राइब गरिसकेपछि छेवैको घण्टी पनि बजाउनु होला, नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सपनामा आफूलाई नग्न अवस्थामा देखे के हुन्छ भन्ने बारेमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। सपनाशास्त्र अनुसार सपनाले आगामी दिनमा हुनसक्ने विभिन्न घटनाको पूर्व जानकारी दिने गर्छ। खराब सपना देखे अप्रिय घटना हुने, सङ्कट आउने गर्छ भने राम्रो सपना देखे शुभफल प्राप्त हुन्छ, उन्नति प्रगतिका बाटाहरू खुल्दै जान्छन्। रातको पहिलो प्रहरमा देखेको सपनाको फल एक वर्षभित्रमा प्राप्त हुन्छ, दोस्रो प्रहरमा देखेको सपनाको फल छ महिनामा, तेस्रो प्रहरमा देखेको सपनाको फल तिन महिनामा, त्यसै गरी चौथो प्रहर अर्थात् बिहानको समयमा देखेको सपनाको फल एक महिनाभित्रमा प्राप्त हुने गर्छ। सबै सपनाहरू शुभ फललाई हुँदैनन्। अशुभ सपना देख्नुभयो भने स्वप्न दोष निवारणका उपायहरू गर्नुहोला। शुभ सपना देख्नुभएको छ भने फल प्राप्त नहुन्जेल कसैलाई पनि नसुनाउनुहोला। कसै कसैलाई सपनामा जे देखो त्यही पुग्छ भने कसै कसैलाई सपनाको ठिक विपरीत फल प्राप्त हुने गर्छ। त्यसैले दिएको सपनाको फल सबैको जीवनसँग मेल नखान पनि सक्छ। अब चर्चा गरौँ सपनामा विभिन्न अवस्थामा नाङ्गो मानिस देख्नुको अर्थ र सङ्केतहरूका बारेमा। सपनामा आफूलाई नग्न अवस्थामा देख्नुलाई एक अशुभ सपना मानिएको छ। यसले अपमानित हुनुपर्ने, आर्थिक हानि नोक्सानी हुने, जेल सजाय हुन पनि सक्ने सम्भावनालाई दर्शाइरहेको हुन्छ। सपनामा बाथरुममा नाङ्गै नुहाइरहेको देखे यसलाई अत्यन्त अशुभ सपना मानिन्छ। यसले शारीरिक र मानसिक कष्ट उत्पन्न हुने सङ्केत गर्छ। सपनामा निर्वस्त्र स्थिति देखेमा आफ्नै मृत्यु हुने वा चरम शारीरिक कष्टको सामना गर्नुपर्ने हुनसक्छ। सपनामा नाङ्गो हुन लुगा फुकाल्दै गरेको देखे विलासिता र रतिराग भन्ने सङ्केत मानिन्छ। सपनामा नाङ्गो लास देखेमा पापबाट मुक्ति मिल्ने सङ्केत मानिन्छ। सपनामा उल्टो कपडा लगाएको देख्नुलाई अशुभ मानिन्छ। यसले अपमानित हुने सम्भावनालाई दर्शाइरहेको हुन्छ। सपनामा नाङ्गो बच्चा देख्नुलाई शुभ मानिएको छ। यसले सानो सानो कुराबाट पनि ठुलै आर्थिक उन्नति हुने सङ्केत गर्छ। सपनामा प्रेमी वा प्रेमिकालाई कपडा खोल्दै गरेको अवस्थामा नाङ्गो अवस्थामा देख्नुभयो भने यसलाई अशुभ मानिएको छ। यसले अपमानित हुनुपर्ने सङ्केत गर्छ। सावधानी अपनाउनुहोला। सपनामा लिङ्ग देखे काम वासना तृप्तिको अवसर आउने सङ्केत गर्छ। छिट्टै कसैसँग सुमधुर सम्बन्ध बनेर तृप्तिको अवसर प्राप्त होला। सपनामा योनि देखे धन प्राप्ति, कार्य सफलता र सुख प्राप्त हुने कुराको सङ्केत गर्छ। यो एक शुभ सपना हो। यसका पछाडि दमित असन्तुष्टिले पनि भूमिका खेलिरहेको हुनसक्छ। सपनामा खुल्ला स्तन देख्नुलाई काम सुख प्राप्तिको सूचक मानिन्छ, तर कपडाले ढाकेको स्तन देख्नुलाई अशुभ मानिएको छ। यसले निकट भविष्यमा तपाईँको धन फस्ने वा फसाइने सङ्केत गर्छ। सचेत हुनुहोला। नग्नतासँग सम्बन्धित सपनाको अर्थ र सङ्केत सँगसँगै अन्य केही सपनाहरूको अर्थ र सङ्केत पनि बुझिराख्नुहोस्। सपनामा आगोको ज्वाला देख्नुलाई अशुभ मानिएको छ। यसले झगडा हुने सङ्केत गरिरहेको हुन्छ। सपनामा दाँत झरेको अथवा दाँत भाँचिएको देखेमा दुःख र झन्झटहरू आइपर्छ। सपनामा बिरालो देख्नुभयो भने शत्रुको भय हुनसक्छ, घरमा चोरी चकारी हुनसक्छ। सपनामा खुट्टा काटिएको देखियो भने अनेक प्रकारका आर्थिक व्यावसायिक सङ्कटहरू आउन सक्छन्। सपनामा आफै पानीमा डुबेको देख्नुभयो भने जीवनमा ठुलै विपत्ति र सङ्कट आइलाग्न सक्छ। सपनामा भुइँचालो गएको देखेमा सन्तान कष्ट र दुःख प्राप्त हुन्छ। सपनामा रत्न वा मणि देखेमा दुःख बढ्छ, अपव्यय हुन्छ। सपनामा उल्लु देखियो भने अशुभ हुन्छ, आफैलाई रोग लाग्न सक्ने अथवा शोक परेको समाचार आउने सङ्केत हो। सपनामा पाहुना आएको देखियो भने अपरझट कुनै ठुलै आपत विपत आइलाग्न सक्छ। सपनामा मरेका मानिसले बोलाएको देखेमा विपत्ति आउन सक्छ। सपनामा आफै पहाडबाट लडेको देखियो भने ठुलै हानि नोक्सानी हुने
संकेत हो, सावधानी अपनाउनु होला। सपनामा रुख काटेको देख्नुभयो भने तपाईँले ठुलै आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुनसक्छ। सपनामा रुख ढलेको या ढालेको देख्नुभयो भने आफूभन्दा ठुलो परिवारको सदस्यको मृत्यु हुनसक्छ। सपनामा रुख ढलेको या ढालेको देख्नुभयो भने आफूभन्दा ठुलो परिवारको सदस्यको मृत्यु हुनसक्छ। तपाईँ आफूले आफ्नै जन्मदिन मनाएको सपना देख्नुभयो भने आयु घट्ने सङ्केत मानिएको छ। सपनामा हिलोमा लडेको देख्नलाई अशुभ मानिएको छ। यस्तो सपना देख्यो भने शारीरिक कष्ट सहनुपर्ने हुन्छ। सपनामा काग देख्यो भने छिट्टै कसैको मृत्युको खबर आउन सक्छ। सपनामा धान छरिएको देख्ने आफ्नै मृत्यु हुने सङ्केत मानिन्छ। सपनामा मरेको सर्प देखेमा मानसिक तनाव र पारिवारिक किजलाय लाग्न सक्छ। सपनामा सर्पले लखेटेको राम्रो मानिँदैन। शत्रु बढ्ने, झैझगडा हुने र मुद्दा मामिला समेत पर्न सक्ने सङ्केत गर्छ। सपनामा दाँत झरेको देख्नुलाई अशुभ मानिएको छ। यसले सहोदर भाइ बहिनीलाई सङ्कट आई हानि नोक्सानी पुर्याउने सङ्केत गर्छ। सपनामा बिरालो देखिए चोरी हुन्छ, शत्रु बढ्छन्। सपनामा कालो बादल देखे निकट भविष्यमा सङ्कट आउन सक्ने सङ्केत गर्छ। सपनामा जमिन भाँसिएको देखे ठुलै विपत्ति आइलाग्ने सङ्केत गर्छ। सपनामा धुवाँ देखे व्यापारमा हानि हुन्छ। सपनामा पहाड हल्लिरहेको देखे कुनै महामारीमा वा बिरामीको प्रकोप फैलिने सङ्केत हो। सपनामा उजाड बगैँचा देख्नुलाई अशुभ मानिएको छ। यसले दुःख कष्ट हुने सङ्केत गर्छ। सपनामा थुक देखे मानसिक चिन्ता, दुःख र बेचैनी बढेर जान्छ। सपनामा सुन अथवा सुनका गहना हराएको देख्नुलाई अशुभ मानिएको छ। यसले आर्थिक सङ्कट आउने सङ्केत गर्छ। सपनामा बिजुली चम्केको देखे सङ्कटको घडी नजिकै गरेको सङ्केत गर्छ। सपनामा क्रिया बसेको देख्नुलाई अशुभ मानिएको छ। यसले भाग्य कमजोर हुने सङ्केत दिन्छ। सपनामा सूर्य अस्ताएको देख्नुलाई एक अशुभ सपना मानिन्छ। यसले घरमा शोक पर्ने वा जुठो पर्न सक्ने सङ्केत गर्छ। सपनामा आफ्नै घर चोरी भएको देख्नुलाई अशुभ मानिएको छ। यसले आर्थिक हिनामिना र नोक्सानी हुन त सक्नेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा पहिरो गएको देख्नुलाई एक अशुभ सपना मानिन्छ। यसले निश्चित खाले दुःख र सङ्कट नजिकै गरेको सङ्केत गर्छ। सपनामा कपाल झरेको देख्नुलाई अशुभ सपना मानिन्छ। यसले निकट भविष्यमा ठुलै आर्थिक सङ्कट र नोक्सानी बिहोर्नुपर्ने सङ्केत गर्छ। सपनामा पहिरो गएको देख्नुलाई एक अशुभ सपना मानिन्छ। यसले विभिन्न खाले दुःख कष्ट र सङ्कटहरू नजिकै गरेको सङ्केत गर्छ। सपनामा कपाल झरेको देख्नुलाई अशुभ सपना मानिन्छ। यसले निकट भविष्यमा ठुलै आर्थिक सङ्कट र नोक्सानी बिहोर्नुपर्ने सङ्केत गर्छ। सपनामा जुनकिरी देखे कठिन समय नजिकै गरेको सङ्केत हो। सपनामा सलह वा फटेकरा देखे व्यापार व्यवसायमा हानि नोक्सानी हुने सङ्केत गर्छ। सपनामा भमरा देख्नुलाई अशुभ सपना मानिन्छ। यसले आफन्तबाट धोका हुन सक्नेतर्फ सङ्केत गर्छ। सपनामा छेपार वा माउसुली देख्नुलाई अशुभ सपना मानिन्छ। यसले दुर्घटना, चोरी चकारी आदि हुन सक्ने सङ्केत गरिरहेको हुन्छ। सपनामा हामी विभिन्न परिस्थितिहरूसँग साक्षात् गराउने गर्छौँ। सपनाहरू निदाउन सुरु गरेर मस्त निद्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निद्राबाट निद्रा सुत्ने अवस्थामा पुग्नुभन्दा बिचको समयमा देखिने गर्छ। शास्त्र अनुसार दिउँसो र मध्यराति देखेका सपनाको कुनै अर्थ हुँदैन। यसका साथसाथै दिनभर गरेको काम राति सपनामा देखियो भने पनि यसको खासै अर्थ हुँदैन। प्रस्तुत सपनाका फलहरू स्वप्नशास्त्र विभिन्न मानिसको अनुभव जनस्थितिलाई सङ्कलन गरेर तयार पारिएको हो। तपाईँ सबैभन्दा पृथक अनुभव केही छ भने कमेन्ट बक्समा सेयर गर्नुहुन अनुरोध छ। भिडियो हेरिसकेपछि सपनामा आफूलाई नाङ्गै देखे के हुने रहेछ भन्ने कुरा बुझ्नु भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।